त यो 7 अर्ब यिनीहरूले कहाँ खर्च गरे त 7 खर्ब कहाँ खर्च गरे त भन्दा युद्धमा, आन्दोलनमा, लडाइँमा र भ्रष्टाचार। यो कति ठुलो बेइमानी हेर्नुहोस्। यिनले त यति यो हामीसँग देश छैन तपाईँको, भूगोल छ, यिनले बेचिसके हामीमाथि। यिनीहरूले त यो 14 अरबमा के अरे खरबमा हामीलाई बेचिसकेका छन् नि यो देशलाई। त्यो ऋण कहिले तिर्ने भन्नुहोस् न। विदेशीहरू तपाईँको हाकी नेपालभित्र आएर 5 स्टार होटलमा बसेर चाहिँ कहिले कसैलाई नेताहरूलाई तानेर एउटा देशको राजदूतले प्रधानमन्त्री हटाइदिने खेल खेल्छ। यी त खुफिया एजेन्सीको एजेन्ट न हुन्, विदेशी खुफिया एजेन्टको एजेन्ट हुन् क्या। यहाँ कोही प्रधानमन्त्री हुन्, कोही चाहिँ ठुलो पार्टीको नेता होस्, यो त एजेन्ट न हुन्। नमस्कार आदरणीय दर्शकबिन्दुहरू, आज हामीसँग समसामयिक राजनीति र समसामयिक परिस्थितिको विषयवस्तुमा केही विशेष कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार एवं सामाजिक अभियन्ता अनिल योगीजी हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी पछिल्लो समय हामी सबैजना कोभिड-19 को क्राइसिसले गर्दा लकडाउनमा छौँ थियौँ भने यति बेला हामी अघोषित लकडाउनमा रहेका छौँ। त्यति हुँदाहुँदै पनि राज्य संयन्त्रले राम्रो काम गर्न सकेन र राज्य संयन्त्र सरकारमा बसेका मानिसहरू आफ्नै खिचातानीमा व्यस्त रहेका कारणले आम जनताहरू एकदमै अव्यवस्थित रूपमा छन्। कोरोना एकदमै फैलिरहेको अवस्था छ। यो विशेष परिस्थितिलाई मध्यनजर गर्दै हामी केही समसामयिक कुराकानी गर्छौँ। अनिलजी, यहाँलाई स्वागत गर्न चाहन्छु PNPखबर.com मा। धेरै धेरै धन्यवाद तपाईँलाई। जसरी मैले अघि भने, यति बेला कोभिड क्राइसिस नेपालको सन्दर्भमा झन् धेरै उकालो लाग्दैछ ग्राफमा, हैन? यो बेला सरकारले सरकार विपक्षीमा भएका मानिसहरू हामीले पटक पटक जसरी कुराकानी गर्थ्यौँ, उनीहरू एउटै किताबमा उभिएर जनता कसरी बचाउने भन्ने कुरामा चाहिँ छलफल गर्नुपर्थ्यो, टिमवर्क गर्नुपर्थ्यो, तर त्यो हुन सकेन। त्यति हुँदाहुँदै पनि सरकार पक्षकै नेताहरू पनि यति बेला भागभण्डा नमिलेर हो अथवा आन्तरिक किचलोले गर्दाखेरि हो एकदमै समस्यामा छन् भनौँ न। भित्रभित्रको शक्ति सङ्घर्षले गर्दाखेरि समस्यामा छन्। यो अवस्थामा वैदेशिक ऋण नेपालीको थाप्लोमा प्रति व्यक्ति 47,000 रुपियाँ थपिएको छ। यो 10 अर्ब कोरोनाको नाममा उडाइएको बजेट चाहिँ सबैजना खोज्छन्, तर यो 14 खर्ब रुपियाँ वैदेशिक ऋणको बारेमा चाहिँ कुनै व्यक्तिले पनि आवाज उठाएको सुनिएन। किन होला सर? यो अत्यन्तै गम्भीर प्रश्न उठाउनु हो र अहिले नेपालको चाहिँ सञ्चार क्षेत्रमा भएका साथीहरूले नउठाएको प्रश्न नै हो यो। हजुर हो, तपाईँले भनेको जस्तो अब कोरोना सङ्क्रमण को जुन चीनबाट सुरु भयो, त्यो एकजना चिनिया मुलुकमा पढ्ने विद्यार्थी जो नेपालमा आयो, उनीमा त्यो कोरोना भाइरस देखियो सुरुमा, धेरै अगाडि, धेरै पहिला सुरुवातमै। त त्यही अवस्थामा अलिकति बलियो ढङ्गले राज्यले त्यसको रोकथामका निमित्त प्रयत्न गर्नुपर्नेमा त्यसलाई अत्यन्तै हल्का ढङ्गले लियो यो देशको सरकारले, यो देशका नेताहरूले, अरू निकायहरूले पनि। सरकार भनेर नेता भनेर मात्र अरू पनि निकाय हुन्छन् नि, साना छ हैन, प्रहरी छ, त्यो मेडिकल सेक्टर छ, त्यो जनतासँग रिलेटेड संस्थाहरू अरू पनि छन्। त्यो सङ्कट आएको बेलामा त तपाईँको कस्तो हुन्छ भने त्यो एकजना चाहिँ को विवेकमा त्यो भर पर्दैन। त्यसले सामूहिक विवेकका आधारमा सङ्कटलाई कसरी समाधान गर्ने भन्ने खालको राज्यका जिम्मेवार स्ट्रक्चरहरू जो हो, संरचनाहरू, त्यो संरचनाको नेतृत्व गर्नेहरूले एक ठाउँमा बसेर त्यसको समाधान खोज्नु पर्थ्यो। जुन बेलामा यिनीहरूले, यो देशको सरकारले, नेताहरूले अथवा ती सम्बद्ध अरू निकायहरूले जसरी चाहिँ अलि बलियो योजना बनाएर रोकथामको लागि प्रयास गर्नुपर्थ्यो, त्यो गरेनन् यिनीहरूले है। त्यत्तिकै त्यो हावामा चाहिँ लकडाउन पनि इन्डियामा गऱ्यो, अनि यहाँ यिनीहरूले सुरु गरे देखासिकीमा त्यो काम भयो। त्यति मात्र होइन, तपाईँको यतिसम्म लापरवाही भयो कि त्यो नाकामा चाहिँ त्यहाँ पैसा तिरेर पनि भारतीयहरू अथवा कुनै पनि देशका मान्छेहरू चाहिँ नेपाल आउने, स्थलमार्गबाट आउने छुट दिए यिनीहरूले। त्यो गाउँमा कुनै यो सिङ्गो मुलुक जेलिसकेको छ क्या यो कोरोना भाइरसले। हामी चाहिँ कति भाग्यमानी रहेछौँ भने पता नै यो केले बचाएको छ हामीलाई। यो सरकारले, नेपालको स्वास्थ्य व्यवस्थाले हामीलाई बचाइराखेको छैन क्या। यो अरू केही चिजले बचाएको छ, त्यो के हो त्यो देखिँदैन क्या नेपालीलाई बचाउने। हजारौँ नेपालीहरूले तपाईँको यो कोरोना भाइरसलाई पचाइसक्यो उनीहरूले। त्यो प्रधानमन्त्रीले भनेकै नुन खुर्सानी बेसार पानी खाएर होस् के खाएर होस्, त्यो पचाइसके क्या उनीहरूले है।
जो उपचार जसका लागि सहज छ र त्यहाँ गए उनीहरूमा चाहिँ त्यो सङ्क्रमण देखियो र कोही आइसोलेसनमा छन्। अब अहिले त यतिसम्म भयो कि 10 अर्ब पैसा खर्च भयो भन्यो राज्यले। त फेरि अहिले के भन्दैछ भने त्यो कोरोना सङ्क्रमितले आफ्नै घरमा आइसोलेसनमा बस्नुपर्ने, क्वारेन्टाइनमा बस्नुपर्ने, घरमै औषधि उपचारको व्यवस्था पनि घरमै गर, डक्टरलाई भनेको कस्तो भने यो समस्याबाट राज्य उम्किन खोजेको जस्तो देखियो क्या। झन् जवाबदेही भएर प्रस्तुत हुनुपर्ने ठाउँमा झन् उम्किन खोजेको जस्तो। 4 महिनासम्म त सरकार सुतेर मात्रै बसेछ भन्ने कुरा प्रष्ट भयो। त्यो त प्रष्ट देखियो। त झगडा खेल्दै बसे नि त नेताहरू त दिनानुदिन झगडा। तपाईँको यो बेलामा चाहिँ प्रधानमन्त्रीले अथवा प्रचण्डले अथवा अरू कोही जिम्मेवार नेताले चाहिँ विश्वमा भएका नेपालीहरूलाई उनीहरूको विश्वमा राजनीतिक पार्टीहरूका भातृ सङ्गठनहरू छन्, उनीहरूबाट आर्थिक चाहिँ कलेक्सन गरेर हुन्छ कि कसरी हुन्छ होइन, ल अब नेपालीलाई बचाउनु पऱ्यो, हामीलाई मद्दत गर्नुहोस् भनेर एक ठाउँमा उभिनु पर्ने बेलामा उहाँहरू झगडा खेलेर बस्नुभयो। यो दुर्भाग्य त यो जति तपाईँको यो यिनीहरूको खेद व्यक्त गरे पनि त्यो कमै हुन्छ। हिजो पनि लासमाथि नै राजनीति गरेर अगाडि आएका, आज पनि लासमाथि राजनीति हुँदाखेरि उनीहरूलाई मतलब छैन, जनता मर्दा मतलब छैन। अर्को प्रश्न तपाईँले बडा महत्त्वपूर्ण उठाउनु भएको थियो युवराजीले, 14 खरब। त्यो 14 खरब हो। यो अहिले वैदेशिक ऋण 14 खरब नेपाली यो राष्ट्रमाथि छ। राष्ट्रमाथि भनेको हामी नेपाली जनताका टाउका माथिको ऋण हो त्यो। हेर्नुहोस् है, 46 अगाडि कति थियो त्यो अर्थविदहरूले अर्थशास्त्र सम्बन्धी र नेपालको अर्थव्यवस्थालाई जसले चाहिँ नजिकबाट चाहिँ त्यसको हिसाब किताब राखेर बसेका छन् ती साथीहरूलाई थाहा होला कि पञ्चायतमा पनि वैदेशिक ऋण थियो है, लिन्थे राजाहरूले। त त्यो बेलामा त धेरै कुराहरू निर्माण भएको थियो नि, बाटोघाटो, पुलेसा, उद्योग धन्दा, कल कारखाना, सारा कुराहरू चाहिँ पञ्चायतले राजाहरूले त्यो गर्ने गरेका थिए। त 46 पछिको यो तपाईँको कति थपियो ल, त्यो बेलामा 6 खर्ब थियो होला, के अरे 14 खर्बमा 7 खर्ब पञ्चायतले ऋण लगाएको थियो होला भने यो 7 खर्ब त यिनीहरूले 46 पछि लगाए भनौँ न ल, मेरो हिसाबमा है, यो खालि यो मोटामोटी हिसाब मोटामोटी मात्रै। त यो 7 अर्ब यिनीहरूले कहाँ खर्च गरे त, 7 खर्ब कहाँ खर्च गरे त भन्दा युद्धमा, आन्दोलनमा, लडाइँमा र भ्रष्टाचार। यो कति ठुलो बेइमानी हेर्नुहोस् त। यो आफ्नै आमालाई रेफ गरेको जस्तो होइन, आफ्नो निरीह कमजोर जनताको तपाईँको मुटु कलेजा तानेर खाएको जस्तो होइन। यस्तो पाप गर्ने, यस्ता अपराधीहरूले, यस्ता निन्दनीय काम गर्नेहरूले लोकतन्त्रको तपाईँको प्रजातन्त्रको बकवास गर्दै हिँड्ने, हाम्रो विकल्प छैन भन्दै हिँड्ने। तपाईँ जनताको जीवन सङ्कटमा परेको बेलामा यिनले चाहिँ मनपरी गर्दै बस्ने, यिनले चाहिँ मजाक गर्दै बस्ने, यिनले चाहिँ झगडा खेल्दै बस्ने, यिनको बाउको वीरता हो यो देश के हामी यिनका कमारा हौँ? यिनले त यति यो हामीसँग देश छैन, तपाईँको भूगोल छ, यिनले बेचिसके। यो म किन भन्दैछु भने ब्रिटिसहरू त्यहाँ इन्डियामा व्यापारीको रूपमा आएका थिए, उनीहरूले लगानी गरे त्यहाँ, त्यसपछि के गरे, शासन गरे। हामी माथि यिनीहरूले त यो 14 अरबमा के अरे खरबमा हामीलाई बेचिसकेका छन् नि यो देशलाई। त्यो ऋण कहिले तिर्ने भन्नुहोस् त? 46 पछि त यिनीहरूले त्यो 7 खरब त यिनले युद्ध र तपाईँको लडाइँमा यिनीहरूले खर्च गरेका छन् र जनताको जिन्दगी बर्बाद बनाएका छन्। योभन्दा ठुलो अपराध न राणाले गर्यो न राजाले गरे। यिनीहरूले कसरी छुट पाउँछन् म त्यो कल्पना पनि गर्न सक्दिनँ कि यिनीहरूले नेपाली जनताले छुट देला, मलाई त्यो लाग्दैन क्या। किनभने कुनै पनि व्यवस्था हेर्नुहोस् त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताको भलाइका निमित्त, जनताको हितका निमित्त र आफ्नो राष्ट्रलाई बलियो बनाउनका निमित्त व्यवस्थाले माध्यमको रूपमा काम गरेको हुन्छ। त्यो व्यवस्थालाई व्यवस्था जस्तो बनाउने त फेरि नेताहरूले नै हो, शासकहरूले नै हो, जो भए पनि मान्छेले नै हो। त यिनले त कस्तो बनाए हेर्नुहोस् त व्यवस्था। आज तपाईँको हाम्रो भौगोलिक अखण्डताको सुरक्षा छैन, सार्वभौमसत्ताको चाहिँ सुरक्षा छैन होइन, तपाईँको स्वाधीनताको चाहिँ अवस्था यति कमजोर छ। विदेशीहरू तपाईँको हाकाहाकी नेपालभित्र आएर 5 स्टार होटलमा बसेर चाहिँ कहिले कसैलाई नेताहरूलाई तानेर एउटा देशको राजदूतले प्रधानमन्त्री हटाइदिने खेल खेल्छ, अर्को देशको राजदूतले प्रधानमन्त्रीलाई चाहिँ थामिदिने, उसको पद थामिदिने खेल खेल्छ। यो त नाङ्गो नाच भयो नि त, यो त देश भएन क्या। त्यति मात्र होइन, तपाईँको
हामीले यो बिचमा यो कोरोनाको यो समस्यामा यो 6-7 महिना यति करायौँ कि बाबा यो अप्ठ्यारो स्थिति आउँछ भोलि हामीसँग हाम्रो भौगोलिक अवस्था पनि कमजोर छ, स्वास्थ्य अवस्था त झनै कमजोर छ। यो गाउँमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणले मान्छे मर्न थालेपछि त्यो लास उठाउने पनि हामीसँग व्यवस्था छैन है। सहरमा चाहिँ त्यो व्यवस्था छैन। अलि फरक ढङ्गले सारा राज्यको शक्ति एक ठाउँमा लगाएर पार्टीको शक्ति, राज्यको शक्ति, अरू अन्य जनशक्तिलाई पनि स्वयंसेवकको रूपमा भए पनि त्यो जनशक्तिलाई प्रयोग गरेर दुईटा देश बनाऊँ भन्यौँ हामीले। दुईटा देश भनेको के भने एउटा सङ्क्रमणबाट जोगिएको, अर्को बाहिरबाट आएका सङ्क्रमितहरू र सम्भावित सङ्क्रमितहरूलाई अलग ठाउँमा राख्ने र त्यही अस्पतालको व्यवस्था गर्ने। यो 10 अरब रुपियाँ खर्च गरेको भए त्यो व्यवस्था गर्न सकिँदैन थियो। एक ठाउँमा केन्द्रित गरेको भए अरू जनतालाई त काम गर्न दिएको भए उनीहरू बाँचिहाल्थे नि हैन। कहाँबाट चाहिँ त्यो समस्या आउँदैछ भन्ने कुराको बाटो थाहा भइसकेपछि, तपाईँको त्यो मार्ग चाहिँ रोक्ने भनिसकेपछि, त्यो मार्ग रोकेर त्यसरी आउनेहरूलाई र ल्याइएकाहरूलाई एक ठाउँमा आज पनि कति छन् भन्नुहोस् त? 50-60 हजार भन्दा बढी तपाईँको उसमा छैनन्, के अरे सङ्क्रमित छैनन्। 1 लाखभन्दा बढी के अरे उसमा क्वारेन्टाइनमा राखेको छ। 1,25,000 कति भन्ने थियो अस्तिसम्म। ल 2 लाख 5 लाख भयो। ल कति त्यो 5 लाख नेपाली जनताको चाहिँ व्यवस्थापन गर्ने पनि तागत छैन हामीसँग। यो राज्यसँग त्यो पनि पुँजी छैन। त्यो पुँजी छैन भने पनि ऋण गरेर भए पनि यिनले ऋण गरेर त्यो युद्ध लडे नि। यिनीहरूले त्यो विदेशीको ऋणमा त यिनीहरूले आपसमा नेपाली जनताले लडाए नि। आज नेपाली जनतालाई बचाउने बेलामा विदेशीको ऋण हामीले लियौँ भन्दा यिनीहरूलाई त कसैले गाली गर्नेवाला छैन नि। तर त्यो पनि यिनीहरूले गरेनन् हैन। त अहिले त यहाँसम्म आइपुग्यो कि अब तिमीहरू घर त्यो कोरोना सङ्क्रमितहरूले अब अस्पतालमा पनि अब बेडको अपुग छ, हुनसक्छ राजधानीमा, अब आफ्नो घरमै क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा बस्ने भनेर त्यस्तो खालको परिपत्र चाहिँ जारी गरेको स्वास्थ्य मन्त्रालयले त्यो गरेको सुन्दैछु मैले। भनेको यो त कस्तो भने यिनीहरू त टोटल्ली तपाईँको चाहिँ नेपाली जनताको चाहिँ जीवनबाट चाहिँ यिनीहरू चाहिँ गैर जिम्मेवार भएर यिनीहरूले आफू उम्किन खोजिराखेका देखियो क्या सत्ताले र शासकले। यो 10 अर्बको हिसाब किताब खोज्दाखेरि सरकारले हामीले स्थानीय तहहरूलाई पठायौँ, प्रदेशलाई पठायौँ हैन, स्वास्थ्य मन्त्रालय मार्फत अन्य निकायहरू मार्फत चाहिँ खर्च भयो भन्ने देखियो। स्थानीय तहहरूमा अहिले पनि क्वारेन्टाइनमा बसेका व्यक्तिहरूले पिसिआरको पैसा आफैले तिरेका छन्। धेरै टाढा जानै पर्दैन। मेरो नजिकै भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 मा बसेका व्यक्तिहरूसँग मैले कुराकानी गर्दाखेरि क्वारेन्टाइनको फी पनि उहाँहरूले तिर्नु भएको रहेछ। सरकारी क्वारेन्टाइन चाहिँ टेन्ट टाँगेर उहाँहरूले बनाउनु भएको छ हैन, र प्राइभेट बस्न चाहनेहरूले चाहिँ होटेलमा सुविधा सम्पन्न बनाएको छ। यो सरस्वती हेर्दाखेरि 10 अर्ब रुपियाँ स्थानीय तहहरूमा बजेट प्रवाह भयो। प्रत्येक वडाहरूमा 25 लाखभन्दा बेसी बजेट गयो भन्ने कुराहरू पनि हामीले सुन्यौँ। अब कतिसम्म गयो सूचना हामीले मागेका छौँ, उहाँहरूले अहिलेसम्म दिनुभएको छैन। सङ्घीयता नै यो कोरोना सङ्क्रमणलाई रोक्न नसक्ने एउटा प्रमुख कारण जस्तो देखियो। तपाईँलाई के लाग्छ? यो त बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। सायद मेरो दिमागमा थिएन यो कुरा, तपाईँले यति महत्त्वपूर्ण कुरा उठाए। तपाईँले भने जस्तो यदि हामीले एउटै सेन्टर बनाएर आइसोलेसन अथवा भनौँ क्वारेन्टाइनको लागि छुट्याउने हो भने त राज्य स्तरले गर्नुपर्थ्यो। तर राज्यले सङ्घीयतालाई सङ्घीय स्थानीय संरचनाहरूलाई जिम्मेवारी दियो र स्थानीय संरचनाहरू चाहिँ कसरी हुन्छ, हामी त्यहाँबाट सक्दोभन्दा सक्दो कमिसन चाहिँ बेसी असुल्ने। यो 25 लाख आउँछ भने बरु 2 लाख खर्च गर्ने, बाँकी खाने जनता। बस सही भन्नुभयो। यो त कस्तो भने यो कोरोना सङ्क्रमणबाट जनतालाई बचाउने नाममा यो हामीले 10 अरब रुपियाँ जो सङ्घीय सरकारले विनियोजन गऱ्यौँ भनेको छ नि यिनले त यो तल बाँडेर खाए, यो भ्रष्टाचार गरे यिनीहरूले। एउटा मात्र होइन, प्रत्येक पालिका प्रत्येक वडाका मान्छेले प्रत्येक ठाउँमा तपाईँको त्यो कुन अस्पतालमा हो सारा त्यो पिउनदेखि सबैले राजीनामा गरेर निस्केको छ। हिजो कहिले मैले एउटा न्युज हेरिरहेको थिएँ है, स्वास्थ्य त्यो डक्टरदेखि लिएर नर्सदेखि लिएर साराले राजीनामा दिएर एउटा अस्पतालबाट उनीहरू चाहिँ अस्पताल नै खाली गरिदिए। अब यिनले यो यिनले त यो सङ्घीयता धान्नका निमित्त कोरोनाको नाममा यिनीहरूले चाहिँ बजेट विनियोजन गरेर यिनले आफ्ना कार्यकर्ताहरू, यी मन्त्रीहरू, मुख्यमन्त्रीहरूलाई पाल्दैछ यिनीहरूले।
यिनीहरूको त्यो भ्रमण हेर्नुहोस्, यिनीहरूको त्यो घुमाइ हेर्नुहोस्, यो त रमाइलो पो गरे त यिनीहरूले। त्यही त 25 जना पनि क्वारेन्टाइनमा नबसेको मेरो ओडामा 25 लाख कसरी खर्च भयो भन्ने कुरा नै अचम्म लाग्दछ। त्यही त यो त हेर्नुहोस्, यिनले त यो अब यिनले यो 10 अर्ब अरू 10 अर्ब निकालिदिन्छन् खर्च भयो भने कहाँ पुग्ला र त्यतिले नपुग्ला, त भइसक्यो होला भनौँ न। यिनीहरूले त त्यति भनिदिन्छन् होइन। 3 महिना 4 महिनामा चाहिँ 10 अर्ब खर्च भयो भनेर देखाइदियो सरकारले भने अब यो 7-8 महिनामा त अरू 10 अर्ब 20 अर्ब रुपियाँ खर्च भयो यिनीहरूले भनेर देखाइदिन्छ। एउटा एमसिसी सकिँदा पनि यो कोरोना सकेला जस्तो लाग्दैन मलाई चाहिँ। सकिँदैन, यो लुट भयो हेर्नुहोस्, यो ठुलो बेइमानी गरे नेताहरूले, यो सरकारले नै बेइमानी गर्यो होइन। सरकार भनेको, राज्य भनेको कस्तो भने जनतालाई अप्ठ्यारो परेको बेलामा बल प्रयोग गरेर जनतालाई बचाउने, रेस्क्यु गर्ने संस्थाको रूपमा विकास भएको हुन्छ संसारमा। अरू देशमा त्यही भइराखेको छ। तर यहाँ चाहिँ यस्तो मजाक गरे यिनीहरूले। धन्य हो नेपाली जनता भन्छु कि यो देशमा हामी जन्मिनु नै कहिलेकाहीँ त यस्तो दुःख लाग्छ, किन चाहिँ यो देशमा जन्मिए होला जस्तो लाग्छ क्या। एउटा सचेत मान्छे भएर यस्तो पागलहरूले शासन गर्ने देशमा किन जन्मिए होला, कस्तो जिन्दगी जन्मिए होला, कहिले बैराग लाग्छ क्या। मान्छे सुसाइड त्यसै गर्दो रहन्छ क्या, त्यसै गर्दो रहन्छ क्या मान्छेले। म आज त्यहाँ पुगेको छु क्या। कति मान्छेले सुसाइड गरे नि। सत्यको सुनवाई हुँदैन, मलाई बचा भन्दा बचाउँदैन त यो देशको सरकारले। सेनापतिको र रक्षा मन्त्रीको यो कोरोना के अरे यो स्वास्थ्य सामग्री ल्याउने ठेकेदार मन्त्री र सेनापतिको बिचमा झगडा यही बेलामा। उता विदेशीहरूले चाहिँ त्यो हाम्रो भूगोल मिचेर बाटो बनायो, त्यहाँको सेनापति र रक्षा मन्त्री एकै ठाउँमा बसेर चाहिँ बाटो उद्घाटन गरेर हामीलाई धम्की दियो। अनि यहाँको रक्षा मन्त्रीले तपाईँको सेना प्रमुख चाहिँ एक ठाउँमा बसेर चाहिँ झगडा खेलेर बसिरहेको छ। योभन्दा ठुलो यिनलाई कसरी पाल्ने भन्नुहोस् त। अब यिनलाई यी हाम्रा शासक हुन्, यी हाम्रा मान्छे हुन्, यिनले हाम्रो लागि काम गर्दैछ, यो देशको लागि काम गर्दैछन् भनेर कसरी मान्ने र नेपाली जनताले पत्याउने ल भन्नुहोस् त। अब कस्तो मरेको दिन भयो क्या हाम्रो चाहिँ। कहिलेसम्म यिनीहरूलाई यो मनपरी गर्न दिने। हेर्नुहोस् है, यो लफडा त एकातिर छँदैछ। तपाईँको विदेशीहरूको चाहिँ यही बिचमा विदेशीहरूको नदेखिने गरी ठुलो चाहिँ हस्तक्षेप भइराखेको छ है भित्रभित्रै। अहिले अघोषित लकडाउनको बेलामा पनि विदेशी संयन्त्रका मानिसहरू यहाँ आए। अब यहीँ भएका मानिसहरूले पनि मजाले ताण्डव देखाए र के सुनिन्छ भने अहिले त डाँडा काँडामा मजाले पार्टी चलिरहेछ, रिहर्सल चलिरहेछ भन्ने कुराहरू पनि सुन्नमा आउँछ। अहिले त यस्तो छ कि पैसामा नै बिक्ने भयो है नेताहरू सबै टोटल पैसामा। पैसा पायो भने यिनीहरूले आफ्नै आमा पनि बेच्छ। यिनीसँग त कुनै नैतिकतै छैन भने, यी कुनै नैतिकवान मान्छे नै होइन। यिनलाई मान्छे भन्ने हामी पनि पशु हौँ भन्छु क्या म त। हामीले यिनलाई मान्छे भन्यौँ भने हामी र यिनमा के फरक हो भन्नुहोस् त। सधैँभरि गाली गर्न त तपाईँको तर्क चाहिन्छ नि, देखाउनुपर्छ नि यो समस्या हो भनेर। त्यत्तिकै गाली गर्न आफ्नो श्रीमतीलाई, आफ्नो सन्तानलाई, छोराछोरीलाई, कसैलाई त गाली गर्न मिल्दैन बिना कारण। त्यसै गाली गरिराखेका छौँ हामीले यिनीहरूलाई। यिनीहरूले गरेको अक्षम्य अपराधको पराकाष्ठा नाग्यो तपाईँको, पराकाष्ठा नै नाग्यो क्या है। हामीसँग न भौगोलिक अखण्डता, मैले अघि भने न भौगोलिक अखण्डताको रक्षा हुन सक्यो है। त्यो हाम्रो जमिन चाहिँ भारतीयहरूले कब्जा गरेर बसेका छ। नक्सा जारी गरे, प्रधानमन्त्रीले नक्सा जारी गरे, बस आराम छ उहाँलाई है। ठुलो काम गऱ्यौँ भन्ने भएको छ नेपालीहरूलाई, ठुलो काम गऱ्यो हाम्रो प्रधानमन्त्रीले भनेका छन्। कस्तो लाज नमानेको क्या हामीले। तर पछिल्लो समय त अहिले त्यहाँ नेपाली सेनाको पनि बाक्लो उपस्थिति भएको भन्ने खबर अहिले पछिल्लो समय आएको छ। आम सञ्चार माध्यममा नआए पनि सूचनाहरू हामीलाई आएको छ। त्यहाँ बाटो निर्माणको कार्य पनि तीव्र भएको भन्ने छ। यो हेर्दाखेरि जसरी श्रीरामको कुरा निकालियो, श्रीरामको कुरा लगत्तै काउन्टर दिनको लागि भारतीय विदेश मन्त्रीले बुद्धका कुरा निकाले, त्यस पछाडि नेपालको अयोध्यापुरीमा पनि राम मन्दिर बनाउने कुराहरू निस्कियो होइन। यो प्रधानमन्त्रीलाई अहिले असहयोग भइरहेको हो कि अथवा प्रधानमन्त्री आफै आउट अफ ट्र्याक हुनु भइरहेछ? प्रधानमन्त्रीलाई असहयोग भयो भनेर भन्न मिल्दैन। प्रचण्ड जस्तो मान्छेले असहयोग गरेर अहिलेको प्रधानमन्त्रीलाई असहयोग हुन्छ? को हो प्रचण्ड? अहिले पार्टीको अध्यक्ष हो, ठिक छ, एउटा पार्टीको अध्यक्ष नै हो
सहअध्यक्ष के भूमिका छ उहाँको? तर काम त गर्ने ब्याकग्राउन्ड वातावरण सुन्नु होइन ब्याकग्राउन्डमा विदेशी छन्, समस्या ल्याउन सक्छन् प्रचण्डले, त्यो अर्कै कुरा हो। तर निर्णय गर्ने ठाउँमा त ओली हुनुहुन्छ नि। तर खुट्टा कमाउँछ नि त खुट्टा कमाउने भन्दा पनि उहाँको पछाडि पनि कोही छ क्या, ओलीको पछाडि पनि कोही छ। म यो तपाईँले म किन भन्दैछु भने जस्तै त्यो होली ऐन काण्ड हामीले स्मरण गरौँ न, त्यो के कारण निमित्त गरेको थियो है, त्यसको पनि ब्याकग्राउन्डमा केही थियो। जस्तै BRI चाइनाले ल्यायो नि, बेल्ट रोडको चाहिँ कन्सेप्ट उसले ल्यायो, त्यसमा हाम्रो सरकार यो राष्ट्र चाहिँ त्यसमा संलग्न भयो है। त्यसपछि आयो त्यो होली ऐन हुँदा इन्डो पेसिफिक आयो है, हुँदा त्यही सम्मेलन यिनीहरूले गरी भ्याए। त्यसपछि के आयो, मुस्लिमहरूको सम्मेलन यिनीहरूले यहीँ गरे। भारतले नगर्नु भन्दै है, त्यो पनि सुरक्षाका दृष्टिले भारतले मुस्लिमहरू, भारतका मात्रै मुस्लिमहरू अथवा त्यस्तो देशका मात्रै मुस्लिम कट्टरपन्थी मुस्लिमहरूको सहभागिता नहोस् भन्ने चाहना थियो भारतको। भारतले नै गृहमन्त्रीलाई रामबहादुर थापालाई चाहिँ भारतकै तर्फबाट चाहिँ त्यो नगर्नु भन्ने चाहिँ निर्देशन थियो, सरकारलाई पनि थियो होला, प्रधानमन्त्रीलाई पनि थियो होला। गृहमन्त्रीले त्यो सम्मेलन नगर्नु भन्दै 70मै कहाँ 2,50,000 चाहिँ मुस्लिम कट्टरपन्थी मुस्लिमहरू समेतलाई यहाँ ल्याएर सम्मेलन गरे यिनीहरूले। कोरोना नि सल्किने त्यो सम्मेलन गरे। त यो त्यो के थियो त भन्दा त्यो बेला त्यो डिजाइन के थियो त भन्दा नेपालबाट भारत विरुद्ध है मुस्लिम चाहिँ कट्टरपन्थी मुस्लिमहरू माध्यम कुनै न कुनै समस्या सिर्जना गर्ने डिजाइन थियो। त्यो कुरा भारतले पनि बुझेको थियो होइन। त्यो यो कोरोनाको कारणले गर्दाखेरि त्यो रोकियो। त यो प्रधानमन्त्रीले अहिले राम मन्दिरको कुरा के प्रसङ्गमा उहाँले ल भन्नुहोस् त, त्यो सीमाको समस्या आइराखेको थियो, त्यसमा चाहिँ नक्सा जारी गर्नुभयो, एक प्रकारले नेपालीहरू गदगद भए होइन, दाबी गरे हाम्रो प्रधानमन्त्रीले कसैले गर्न नसक्या चाहिँ नक्सा चाहिँ जारी गरे भनेर हामी नेपालीहरू गदगद भए। त्यो आफ्नो ठाउँमा थियो, त्यो विषयमा कूटनैतिक माध्यमद्वारा भारतसँग डायलग गर्ने र हाम्रो जमिन हामीले फिर्ता लिने, उनीहरूले दिनुपर्ने भन्नेसम्म जाने परिस्थिति त हुँदै थियो नि त, अथवा हुँदो होला, भोलि गरिन्थ्यो होला नि त। अब त्यही बेलामा चाहिँ भानुभक्तको जन्म जयन्तीको दिनमा राम यहाँ जन्म्याउन्, त्यो कहाँबाट कसले हालिदियो त्यो कुरा? भनेको कस्तो भने हिन्दू र मुस्लिम अथवा मुस्लिमका माध्यमद्वारा भारतमा कुनै पनि प्रकारको एउटा वितण्डा सिर्जना गर्ने डिजाइन अन्तर्गत त्यो मुस्लिम सम्मेलन यहाँ भएको थियो। त्यो मुस्लिम सम्मेलन पछि तत्काल यो कोरोना आएपछि त्यसले चाहिँ हाम्रो गभर्मेन्टले पनि अलिकति स्थितिलाई आन्तरिक सुरक्षालाई चाहिँ अलिकति बलियो बनायो होइन, भारतले पनि चाहिँ बलियो बनायो, त्यो सम्भव भएन होइन। त्यो हल्ला पनि बिचमा आयो, नेपालबाट चाहिँ यस्तो हुँदैछ भनेर इन्डियन मिडियाहरूले पनि भनेको कुरा सुनियो। त्यो रोकिएपछि हाम्रै प्रधानमन्त्रीकै मुखबाट चाहिँ राम यहाँ जन्मेका हुन् भनेर अब अयोध्याको विषयमा विवाद उठाएपछि त त्यहाँ त बाबरी मस्जिद र राम मन्दिरको विषयमा त्यत्रो लडाइँ भएको छ त्यहाँ भारतमा। हिन्दू बिचमा लडाइँ गराउने र मुस्लिम र हिन्दूका बिचमा लडाइँ गराउने चाहिँ डिजाइनबाट यो कुरा प्रधानमन्त्रीको पछाडि पनि कोही छ कि? यस्तो हुनसक्छ। मतलब जसरी दोस्रो विश्वयुद्धका अन्तर्राष्ट्रिय शक्तिहरूको जुन ध्रुवीकरण थियो नि, अहिले पनि लगभग त्यही ध्रुवीकरण नै देखिन्छ। जस्तो यो जुन अहिले चाइना, रसिया लगायतको, पाकिस्तान लगायतको जुन ध्रुवीकरण छ नि, त्यतातर्फको चाहिँ ब्याकअप जसरी इन्डियन मिडियाले लगाएको छ नि आरोप, केपी ओलीको पछाडि त्यही शक्ति हो हावी होइन। त्यो उहाँका गतिविधिले त्यही देखिन्छ। किनकि यो देशको प्रधानमन्त्रीले कतिसम्म बोल्न मिल्छ, कतिसम्म भन्नु प्रचण्ड चाहिँ इन्डो वेस्टतिर ढल्के। इन्डो वेस्ट एमसीसीको पक्षमा प्रचण्ड देखिए र यता BRI को पक्षमा केपी ओली। त्यो त केपी ओलीलाई त चिनियाहरूले खुलेर है, चिनको चाहिँ राष्ट्रपतिले, यहाँको हाम्रो राष्ट्रपतिले फोन गरेर त्यसपछि चिनिया राजदूतको सक्रियता बढाएको छ होइन। त्यो इन्डियनले त भनेकै छन् नि, चिनिया यो चिनतिर गयो ओली भनेर भनिराखेकै छन् नि होइन। त्यसो भने यो टक्कर जुन छ नि, यो टक्करमा फँसेका नेपालका नेताहरूले मुलुकलाई जोगाइराख्छन् जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यिनीहरूले त ठुलो चाहिँ विध्वंस यिनीहरूकै माध्यमद्वारा यो देशमा अरू विध्वंस, यो रोग भोग शोक त यो सधैँ छ हामीलाई। अरू राजनीतिक हमला, भौतिक हमला हुने हो कि है? कति बेला कुन राति चाहिँ बिहान उठ्दाखेरि यहाँ को बालुवाटारभित्र कोही मरिसकेका हुन्छ कि अथवा कहाँ कसलाई मारे हुन्छ, टुङ्गो बिहान उठ्दाखेरि म त अहिले झस्किन्छु कि कोही छ कि छैन, को चाहिँ गयो है भने जस्तो गरी उठ्नुपर्ने हुन्छ क्या बिहान। तपाईँले केपी ओली त्यति धेरै त्रासमा छन् अहिले? मलाई लाग्छ केपी ओली होइन, सबै नेपालका नेताहरू त्रासमा छन्। सबै जो विदेशीहरूसँग जोडिएका छन् नि होइन। विदेशीहरूको काम त के हुन्छ भने आफूलाई काम लागुन्जेलसम्म उसले उपयोग गर्छ होइन, अनि काम उसको सकियो भने सुट गरिदिन्छ क्या उसले
यी त खुफिया एजेन्सीको एजेन्ट न हुन्, विदेशी खुफिया एजेन्टको एजेन्ट हुन् क्या। यहाँ कोही प्रधानमन्त्री हुन्, कोही चाहिँ ठुलो पार्टीको नेता होस्, यी त एजेन्ट न हुन्। यिनको भूमिका त हिजो देखिएको छ नि। देश र जनताको लागि कसैले काम केही पनि गरेका छैन। सबै विदेशीका दलालहरू मात्र। दलालहरू हुन् यसमा। त त्यो खुद भन्नु, अब प्रधानमन्त्रीले अस्ति भन्नुभयो नि, अब दलाल हामीले पहिला भन्दै आयौँ। अब अस्ति प्रधानमन्त्रीले आफै भन्नुभयो कि राजदूतलाई 5 स्टार होटलमा विदेशी राजदूतलाई ल्याएर चाहिँ मेरा पार्टीका नेताहरू बसेर मलाई हटाउँदैछन् भनेपछि त्यो दलाल भने होइन? त्यही हो नि है। त्यसो भने यिनीहरूले देशलाई खतम गरे। हेर्नुहोस्, एउटा कुरा चाहिँ मैले तपाईँलाई यो नक्साको विषयमा जुन यो चुच्चे नक्साको कुरा थियो नि, यो चाहिँ के गरे रहेछ भने तपाईँको, मैले त्यो यो बिचमा मैले अध्ययन गरेँ। राजेश्वर देवकोटाले मलाई भन्नुभएको थियो क्या, यो चाहिँ राजा वीरेन्द्रलाई चाहिँ झुक्क्याएर यो सूर्यबहादुरले यो काम चाहिँ सूर्यबहादुरले गरे रहेछ है। नेपालमा यो चाहिँ के अरे यो भारतीय सेनामा भएकाहरूलाई पेन्सन वितरण गर्ने क्याम्प ल्याउने काम होइन, यहाँ क्याम्प राख्ने काम पनि त्यो सूर्यबहादुरले गरे हो। अहिले उसको छोरो खुबै चाहिँ प्रजातन्त्रवादी पल्टेर नेपाली काङ्ग्रेसले छिरिरहेको छ। त्यो यहाँ चाहिँ पेन्सन वितरण गर्ने क्याम्पको नाममा भारतीय क्याम्पहरू छन् नि नेपालमा अहिले, त्यो त सेना हो नि। त्यो हो नेपाल भारतमा भएका चाहिँ गोर्खा सैनिकलाई भारतीय सैनिकमा गएका पेन्सन वितरण गर्ने। अहिले त अमेरिकाबाट हामीले आइएम गरेर पैसा पाउँछौँ, यहाँ किन राखेको थियो अगाडि? त्यो सुराकी गर्नलाई सैनिक हो त्यो। सेनासहित पोखरामा तपाईँको बुटोलमा कहाँ छ कहाँ यहाँ बसिरहेको छ क्या भूमिगत रूपमा अहिले पनि। त्यो काम गराउने पनि सूर्यबहादुर थापा। त्यो 32 सालको तपाईँको त्यो चुच्चे नक्सा हटाउनेमा पनि राजालाई थाहै नदिकन राजालाई समेत झुक्याएर पञ्चमण्डलीहरूले त्यो नक्सा चाहिँ चुच्चो नक्सा चाहिँ 32 सालमा हटाएको रहेछ है। त्यसपछि यिनीहरूले के गर्यो भने यो 10 वर्षको युद्धका सरदारहरू र यो प्रतियुद्धका सरदारहरू, यिनीहरूले यो जुन संविधान सभा जुन गरे, 2 चोटि संविधान सभा गरेर त्यो संविधान सभाबाटै यिनीहरूले यो तपाईँको यो चुच्चो नक्सा र त्यो लिम्पियाधुरा कालापानी लिपुलेक यिनीहरूले गुमाइसक्यो। यिनीहरूले वैधानिक रूपमा यिनीहरूले दिएको हो क्या, संविधान सभाबाट यिनीहरूले दिएको हो। यो कुरा आज कसैले पनि उठाउने हिम्मत गर्दैन। त्यत्रो चाहिँ लडाइँ लडेर संविधान एक जुगमा 46 सालको संविधानमा पनि समावेश त भएन नि त्यो नक्सा। त्यही त त्यो भएन। त्यो किन भएन भन्दा त्यो बेलामा पनि यो विदेशीहरूकै भूमिका, इन्डियनकै भूमिका चाहिँ बढी भएको हुनाले त्यो बेला पनि यिनीहरूले राख्न सकेन। राजाले त्यो बेला प्रयास गरेका थियो अरे, त्यो हाल्न खोजेको थियो अरे 46 सालमा पनि। त्यो बेलामा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, संविधान निर्माणको अन्तरिम के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले। उहाँसँग पनि राजाले चाहिँ यो विषयमा कुरा उठाएको हो भन्ने कुरा त्यो पछि हामी कृष्णप्रसाद भट्टराईलाई त्यो पार्टीबाट उहाँ निस्किसकेपछि हामीले कुरा गर्दाखेरि देश सिद्धियो। उहाँले भन्नुहुन्थ्यो क्या, सबै कुरा सिद्धियो। हिजो मैले चाहिँ कतिपय कुराहरू राजाको हामीले मानेनौँ, गल्ती भयो हाम्रो भनेर भन्नुहुन्थ्यो क्या उहाँले। त्यो बेला पनि चाहिँ राजालाई यिनीहरूले राख्न दिएनन्, किनकि त्यो गऱ्यौँ भने इन्डियनले हामीलाई चाहिँ अप्ठ्यारो पार्छ भनेर नेताहरू डराएको रहेछ क्या। त्यो अहिले तपाईँको यो 72को संविधानमा यिनीहरूले त्यो नहाल्नु त्यही रहेछ। त्यही डरको कारणले यिनीहरूले नहालेको। एक जब उसले चाहिँ उताबाट बाटो लियो र नेपालीहरूले जब विरोध गरे नि, त्यो विरोध गरेपछि त्यो विरोधलाई मत्थर गर्नका निमित्त त्यो मात्र जारी गरिएको छ। यहाँ त कतिले भन्दैछन् कि मोदीको र ओलीको चाहिँ कुरा भइरहेको छ होइन, यो खालि ड्रामा मात्रै, यो झगडाको ड्रामा मात्रै हो, नेपालीहरू बेकुब बनिरहेको छ भनिरहेछन् धेरैले। मलाई त्यो लाग्दैछ क्या, देखावटी। महाकाली सन्धिमा तपाईँको त्यत्रो चाहिँ ओलीले चाहिँ जबरजस्ती गर्नुभयो, त्यत्रो पार्टी नै फुट्यो, वामदेवले पार्टी फुटाए, सानो आन्दोलन भएको हो त्यो बेलामा, गरे त यिनीहरूले। त्यसमा यो नक्सा जारी गरेर ठुलै चाहिँ अर्कै चाहिँ मुलुक जिते भने जस्तो चाहिँ हामीले गर्न त्यति चाहिँ उपयुक्त छैन। किनकि यो पञ्चमण्डलीहरूले र यो चाहिँ के अरे यी नवमण्डलीहरू भन्छु कि राता मण्डलीहरूले र काला मण्डलीहरू र पूर्व पञ्चमण्डलीहरूले बेचेको देश हो। हेर्नुहोस्, यो यिनीहरूले बेचिसकेका छन्। तर अहिले एउटा हामीलाई बडा गर्व गर्नुपर्ने अथवा अलिकति यो देश चाहिँ विदेशीहरूले लगिहाल्दैन है भन्ने चाहिँ एउटा चाहिँ आधार चाहिँ खडा भएको छ। त्यो के हो भने जनचेतना। तपाईँहरू माध्यम, तपाईँहरू जस्तो सञ्चारकर्मीहरू माध्यम एउटा जुन खालको एउटा चाहिँ तपाईँहरूले केही हामी जस्ता मान्छेहरूका विचारहरू बाहिर ल्याइदिनुहुन्छ, यसले चाहिँ जनतालाई सुशिक्षित हुने र आफ्नो देशको पक्षमा सङ्गठित भएर उभिनका निमित्त जनतालाई एक प्रकारले आफ्नो दृष्टिकोण बनाउन चाहिँ मद्दत पुगेको छ क्या। त्यो भएर शासकले बेइमानी गर्न सकेका छैन। पहिला राजनीतिले देश बिगार्यो भन्ने युवाहरू आजकल आफैमा राजनीतिक चेतना विकास गर्नको लागि यो नयाँ मिडियाले ठुलो काम गर्यो।
ठुलो काम गरेको छ यो अहिलेको आम सञ्चारले र यो विशेष गरी तपाईँहरू जस्तो धेरै यो युट्युब टेलिभिजनवालाहरू त अब कोही त लाइनभन्दा बाहिर छन् है उनीहरूले त्यो यसको मर्यादा बुझेको छैन अब त्यसका पछाडि उनीहरू अब के गर्दैछन् त्यो राज्य हामीसँग गतिलो भयो त त्यसले समीक्षा गर्थ्यो होला तपाईँहरू जस्ता केही सञ्चारकर्मीहरू स्वयं पनि जिम्मेवार हुनुहुन्छ र तपाईँ आफू जिम्मेवार यो भाँडोले त आफै काम गर्दैन नि यसमा त तपाईँ हुनुहुन्छ नि तपाईँको विचारले काम गर्ने हो नि यो भाँडोले त हामीले अपडेट गर्नुपर्छ तपाईँहरूले अपडेट गर्नुपर्छ त्यसो भएको हुनाले तपाईँहरू जस्तो एउटा चाहिँ मतलब आफ्नो नेसनप्रति आफ्नो समाजप्रति जिम्मेवार जो पत्रकार साथीहरू हुनुहुन्छ अहिले यो युट्युब टेलिभिजनमा तपाईँहरू जस्ता साथीहरूबाट जुन खालका चाहिँ मान्छेहरूका विचारहरू बाहिर ल्याइराख्नु भएको छ नि यसले नेपाली जनतालाई चाहिँ सशक्त बनाएको छ आफ्नो देशको पक्षमा उभिन सिकाएको छ र को नेताले के बदमासी गर्दैछ भन्ने कुरा चाहिँ नेपाली जनताले आफ्नो दृष्टिकोण बनाउन निकै मद्दत पुगेको छ तर नेपाली जनताहरू सेन्टिमेन्टमा बेसी बहने भावनामा धेरै बहने कि हिजोका कुराहरू एकदमै छिट्टै बिर्सिने आज मिठो कुरा गरिदियो भने आजका कुराहरू चाहिँ उहाँहरूलाई चाखलाग्दो हुन्छ आजका कुराहरूले चाहिँ हिजोका कुराहरूलाई एकदमै बिर्सिने जस्तो फर इक्जाम्पल म दिन चाहन्छु राजेन्द्र महतो जस्तो चाहिँ हिजो तपाईँको नाकाबन्दीको पिरियडमा वीरगन्जमा बसेर चाहिँ ढुङ्गा हानेर काठमाडौँमा नाकाबन्दी गराउनको लागि मद्दत गरे उपेन्द्र यादव राजेन्द्र महतोले अस्ति संसदमा 30-40 सेकेन्ड बोल्दै उहाँ संसार के भन्छ नेपालकै सबभन्दा ठुलो राष्ट्रवादी नेता बन्नुभयो होइन हो यो चाहिँ कस्तो हेर्नु युवराजी कस्तो भने जनताहरूको यही कारणले गर्दा पनि नेताहरूले बारम्बार झुक्याइरहेका छन् हामीलाई होइन तपाईँको पिएनपी मिडियाले यो विषयमा धेरै दर्जनौँ मान्छेहरूका चाहिँ अन्तर्वार्ताहरू लिएको छ है त्यो हामीले सुनेका छौँ यो कस्तो हुँदो रहेछ भने तपाईँको घाउ लागेको जुन घाइते हुन्छ नि त्यो घाइतेको घाउमा चाहिँ त्यो छोइदियो भने त्यसलाई शीतल हुन्छ क्या हामी घाइते छौँ क्या बुझ्नु भएन हिजोको अपराधी दलाल है त्यो जोसुकै होस् त्यसले आज देशको पक्षमा बोलिदियो भने हामीलाई त्यो मलम लगाएको जस्तो हुने हो क्या राजेन्द्र महतोले बोल्दाखेरि चाहिँ त्यही भएको हो अब नभए त त्यो नाकाबन्दी लगाइदिनु पऱ्यो भन्दै चाहिँ नाकामा चाहिँ त्यहाँ भत्यार गर्दै लालु यादव हुँदै दिल्लीसम्म पुग्ने मोदीलाईसम्म चाहिँ गुहार माग्न जाने राजेन्द्र महतो हो नि त उपेन्द्र यादव पनि हो नि उपेन्द्र यादव भनौँ नि मधेसका मसी आउँ भन्नेहरू त सबै हुन् नि तिनले त पहाडीलाई मात्रै दुःख दिन होइन नि त मधेसको जनताले पनि दुःख पायो नि होइन तिनले त मधेसको जनतासँग जति शत्रुता त अरू कसैसँग साँध्या छैन नि तिनीहरूले त्यो मधेसको जनताले पनि त बुझिरहेका छन् नि मधेसको युवाहरूले पनि बुझिरहेका छन् नि मधेसको मुद्दा भन्छन् मधेसको मुद्दा त केही उठेकै छैन नि केही पनि छैन एजेन्डामा मधेसका मुद्दा त बाबुराम भट्टराईले मधेसको मुद्दा उठाएर हुन्छ र त्यही त होइन यिनीहरू भने नि यिनीहरू हेर्नुहोस् विदेशीको डिजाइनमा काम गर्ने कठपुतलीहरू हुन् त्यो मधेसी मात्र होइन पहाडी पनि यिनको कुनै औकात छैन हेर्नुहोस् अब हामीले तपाईँ जस्तो मान्छेले चाहिँ एउटा परिवर्तन हुँदै गरेको विश्व जुन व्यवस्था छ यो व्यवस्थालाई निषेध गर्न सकिँदैन होइन तर यसको अर्थ हामीले विदेशीका गुलामहरूको गुलामी गर्नुपर्छ भन्ने होइन हामीले सत्य बग्नुपर्छ देशलाई बचाउनुपर्छ र नेपाली जनताले आफ्नो देशको पक्षमा उभिनुपर्छ है हाम्रा स्वतन्त्रताहरू हाम्रा चाहिँ मौलिक हक अधिकारको चाहिँ रक्षाको निमित्त हामी चाहिँ सङ्गठित हुनुपर्छ भन्नेतिर नै हामी जानुपर्छ किनभने यही अवस्था रह्यो भने तपाईँको यहाँ कुन व्यवस्था चल्छ टुङ्गो हुँदैन कुन व्यवस्था चल्छ यो देशमा टुङ्गो हुँदैन किनकि शासकले विवेक गुमायो भने के हुन्छ भन्न सकिँदैन जनताले तपाईँको असङ्गठित जनताले विद्रोह गर्छ त्यो विद्रोहले देश तपाईँको गृहयुद्धमा जान्छ ठ्याक्कै यही पोइन्टमा अलिकति लामो भयो म अझै पनि सन्दर्भ थोरै जोड्छु अब पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भेटघाट प्रधान न्यायाधीशसँग पनि राम्रै बाक्लिएको छ भन्ने पनि सुन्छु म यता हाम्रो शेरबहादुर देउवासँग पनि भेटघाट राम्रै बाक्लिएका कुराहरू आम सञ्चार माध्यममा आइरहेका छन् यो भित्रभित्रै केही खिचडी पाकेको हुनाले प्रधानमन्त्रीले कतै विवेक गुमाउने पो हो कि भन्ने चिन्तामा थुप्रै विश्लेषकहरू छन् नि सर के भन्नु होइन यो चाहिँ त्यो खतरा त्यो म चाहिँ धेरै ठुलो सम्भावना देख्छु म किन देख्छु भने विदेशीहरूले प्रधानमन्त्री ओलीलाई अहिले जसरी पनि हटाउनु पर्नेमा उनीहरू पुगेका छन् त्यसका लागि उनीहरू जे पनि गर्न तयार छन् त्यो प्रधानमन्त्रीको रुट पनि चेन्ज गरेको सेक्युरिटी थ्रेट भएको भन्ने कुरा पनि आयो नि त्यो पनि कसले भन्यो सेनाले नै भन्यो भन्ने कुरा आयो नि होइन अहिले ईश्वर पोखरेलसँग झगडा देखिए पनि प्रधानमन्त्रीको त चाहिँ सेना अहिले त कोही पावरफुल हुनु भने नेपालमा त 3 जना हो नि प्रधान सेनापति ओली र राष्ट्रपति यी तीनटा टाउका बीच झगडा पऱ्यो भने त खत्तम हुन्छ नि प्रधान न्यायाधीश पनि एकदमै प्रधान न्यायाधीश पनि अहिले चाहिँ के भने यो यिनीहरूले प्रधानमन्त्री ओलीलाई जुन एउटा सिस्टमबाट चाहिँ जान खोजेका थिए त्यसमा केही प्रधानमन्त्रीले पनि विलम्ब गर्नुभयो
होइन। तर यिनीहरूले पार्टीको चाहिँ एउटा सिस्टम अनुसार यिनीहरूले चाहिँ अविश्वास प्रस्ताव ल्याउनेदेखि लिएर यी यावत कुराहरू गर्नेतिर पनि उनीहरूले नलागिकन होइन, उनीहरूले जसरी विदेशी चाहिँ त्यसको लागि पनि त ढोका त बन्द गरिदिनु भयो नि त केपी ओलीले। मैले त्यो ढोका बन्द त उहाँले मिटिङको ढोका बन्द गर्नु हो। एउटा अध्यक्ष नै हो उहाँ, प्रधानमन्त्री नै हो, अर्को अध्यक्ष छ नि त पार्टीमा। तर संसद अधिवेशनै अन्त्य गरे पछाडि अहिले फेरि अविश्वासको प्रस्ताव पनि लान नपाइने भयो नि त। त्यो सेफ साइडमा गेम खेल्दै हुनुहुन्छ। होइन त्यही त, त्यो होइन, त्यो यी सम्भावनाहरू पनि उनीहरूले चाहिँ त्यो मतलब गर्न नसक्ने भएपछि प्रधानमन्त्रीले जे गर्न सक्छौ गर भन्ने स्थितिमा प्रधानमन्त्री पुग्ने र उनीहरूले चाहिँ विदेशीहरूसँग चाहिँ नचाहिँदो सम्बन्ध राखेर विदेशीहरूको दबाबमा चाहिँ जसरी पनि प्रधानमन्त्री ओलीलाई चाहिँ हटाउने भन्ने भएपछि त प्रधानमन्त्रीले आफूसँग भएको अधिकार त उहाँले प्रयोग गर्नुहुन्छ नि। त्यो भनेको दुर्घटना हो क्या, दुर्घटना हो, त्यो भनेको दुर्घटना नै हो होइन। ओलीको बहिर्गमन भनेको सहज हुँदैन, पटक्कै पनि हुँदैन, यो लेखेर राखेको हुन्छ। नेपाली जनताले पनि त्यो दुर्घटनाको भोग भोग्नुपर्छ। त्यो मलाई लाग्छ त्यो दुर्घटनाले मुलुकलाई एउटा चाहिँ बाटोमा जान बाध्य पार्छ। मलाई लाग्छ त्यो ओली माथिको यिनीहरूको जुन मतलब भनौँ न ओलीप्रतिको जुन अहिले जुन खेल चलिरहेको छ उहाँलाई हटाउने, यसमा उहाँले प्रतिरोध गर्नुभयो भने त्यसले मुलुकलाई फाइदा हुन्छ। मेरो विचारमा चाहिँ मुलुकले एउटा दिशा पक्रिन्छ क्या, राजनीतिक दिशा, विचारको दिशा है, हाम्रो गन्तव्य चाहिँ तय हुन्छ क्या, हामी कहाँ जाने भन्ने कुरा चाहिँ तय हुन्छ। अनि खुलस्त हुन्छ को हुन् विदेशीका दलालको हुन्, को कसले के गर्दैछ भन्ने कुरा पुरा पराकाष्ठ र त्यसको चाहिँ पुरै चित्र। त्यति स्ट्रङ पक्षमा पनि देखिएनन् कि ओली, मतलब ओलीसँगका जुन बाटाहरू थिए आफू डिफेन्सिभ पोजिसनमा मात्रै बसिरहने, गोल हान्न नदिने, तर आफू एट्याकिङ मोडमा नजाने। होइन एट्याकिङ मोडमा हो किन जानु पर्यो, उहाँले अहिले धेरै कुरा गर्ने कुनै अवस्थै छैन होइन। यो खेलले त मतलब उहाँहरूको यो रिङभित्रको खेलले गर्दाखेरि जनताले त दुःख पायो नि त, जनता त्यहाँ भयो। भने जनतालाई दुःख पाएकोमा उहाँहरूको चिन्ताको विषय होइन नि यो। त्यत्रा मान्छे मारेर आएका मान्छेहरूलाई जनताको चाहिँ पीडा हुन्छ। आज त रोगले मर्दैछौँ, हिजो त राज्यका चाहिँ सेना र प्रहरीलाई चाहिँ प्रमोसन गराइदिन्छौँ, चाहिँ पैसा दिन्छौँ, यति टाउका ल्याएर यति लाख लैजाऊ मान्छे मार भन्नेहरू होइनन् होइन। के यिनलाई मान्छे मरेकोमा के चिन्ता छ र भने, नेपाली मरेकोमा यिनीहरूलाई चिन्ता छैन। अरू खेलहरू बन्द छन्, जनता यही खेल हेरेर चित्त बुझाए हुन्छ जनता। के गर्ने जनता, हामी अभागी, मैले भने नि कस्तो देशमा जन्मियौँ कि अब के भने, देश त स्वर्ग थियो होइन। यस्ता बदमासहरूलाई चाहिँ सत्तामा राखेर हामी तल बसिरहेछौँ, जनताले दुःख पाइराखेका छन्, मरिराखेका छन्। यसको अन्त्य चाहिँ चाँडै हुन्छ मेरो विचारमा। अब जनताले धेरै धैर्य गर्न सक्दैन होला। हस् अनिलजी, एकदमै महत्त्वपूर्ण कुराकानीको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई पनि मौका दिनुभयो, पिएनपी मिडियालाई, युवराजीलाई धेरै धेरै धन्यवाद छ।